नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकको राजनीतिमाथि केन्द्रित रहेर चर्चा परिचर्चा गर्ने गर्छौं र सँगै सरकारका काम कारबाहीमाथि पनि उत्तिकै चासो दिने गर्छौं। विशेष गरी मुलुकका नागरिकको अवस्था कस्तो छ, सरकारले कस्ता काम गरिराखेको छ र राजनीतिक दलहरूले मुलुकप्रति र नागरिकप्रति के कस्ता कार्यहरू गरिराखेका छन्, यो कार्यक्रममा हामीले सरकार र राजनीतिक दलका कार्यप्रति चासो दिँदै नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयत्न पनि गरिराखेका छौं। मुलुक झनपछि झन राजनीतिक विवादको चेपुवामा परिराखेको छ। दलहरूको खिचातानीका कारण मुलुकले निकास पाउन सकिराखेको छैन। नागरिकका दुःख र शास्तिहरू दिन प्रतिदिन जटिल बनिराखेका छन् र जटिल बन्दैछ मुलुकको अवस्था पनि। राजनीतिमा देखिएको चरम बेपरवाह र चरम लापरवाहीका कारण मुलुकले यो स्थिति थेग्नु परिराखेको हो। मुलुकभित्र विशेष गरी राजनीतिक दलहरूले गर्ने भ्रष्टाचार अथवा राजनीतिक दलहरूले मुलुकका लागि गर्ने बेविचार नागरिकले थेगेकै थिए। अब मुलुकले अन्तर्राष्ट्रिय दबाव र अन्तर्राष्ट्रिय हैकम पनि थेग्नुपर्ने स्थिति सिर्जना हुन थालेको छ। फेरि पनि यो स्थितिसम्म मुलुकलाई पुर्याउने यिनै राजनीतिक दल र तिनका शीर्षस्थ नेतृत्व नै हुन्। अहिले आएर पश्चाताप गर्न खोज्ने र अहिले आएर फेरि पनि नागरिकलाई उत्तेजित बनाउन खोज्ने तर अप्ठ्यारोलाई कूटनीतिक ढङ्गबाट सुल्झ्याउन नखोज्ने प्रयत्नहरू पनि मुखर हुन थालेका छन्। मधेस आन्दोलनले मुलुकमा अनेकन किसिमका चर्चा परिचर्चालाई सतहमा ल्याइदिएको छ। सँगसँगै मधेस आन्दोलनको कोखमै छन् सीके राउत र मधेस आन्दोलनको नेतृत्व गरिराखेका दलहरूले आन्दोलन हाम्रो मुठीबाट चिप्लिएर सीके राउतको मुठीमा कैद हुन गयो भने मधेसलाई जोगाउन सकिने छैन। त्यति बेला सिंहदरबारले पनि मधेसको संरक्षण गर्न सक्ने छैनन्। यो ढङ्गको चेतावनी दिइराखेका छन्। मधेसी मोर्चाको यस्तो चेतावनी आइरहेका बेला कुनै बेला मोर्चाको संयोजक भएर आन्दोलनलाई बढावा दिएका एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले निकै खुलेर मधेस आन्दोलन र मुलुकमा भारतले लगाइदिएको अघोषित नाकाबन्दीका बारे केही कुरा बाहिर ल्याएका छन्। उनले भनेका छन् दिल्लीले नेपाललाई सिक्किम, क्रिमिया र पूर्वी पाकिस्तान जस्तो बनाउन खोजेको छ। दिल्लीले नेपालका 8वटा जिल्लालाई अलग्याउन खोजेको पनि दाहालले आरोप लगाएका छन्। भारतले छुट्याउन खोजेका कुन कुन जिल्ला हुन् र किन भारतले नेपालबाट ती जिल्ला छुट्याउन खोजिराखेको छ त्यो भने दाहालले अझै पनि गोप्य राखिराखेका छन्। दाहालले नेपाल टुक्र्याउन दिल्लीले राजनीतिक विङको नेतृत्व महन्त ठाकुर र उपेन्द्र यादवलाई दिएको छ भने मिलिटरी विङको नेतृत्व सीके राउत र जयकृष्ण गोहितलाई दिएको समेत जानकारी गराएका छन्। पत्रकार सम्मेलनमा उनले यी कुराहरू गरिरहँदा फेरि पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचना गर्न पनि पछि परेनन् र दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा नाकाबन्दी लगाए सँगसँगै उनी विश्वभर बेइज्जती कमाउन सफल भएको, उनको इज्जत नरहेको कुरा पनि भनेका छन्। दाहालले यो कुरा भन्नु नेपाली राजनीतिमा अर्थ खोज्ने भने अनेक अर्थहरू लाग्लान्, तर यस्ता कुरा यिनले भन्दै गर्छन्। कुनै बेला बानेश्वर चोकमा उभिएर भारतका विरुद्धमा हामी सुरुङ युद्ध गर्छौं भन्दै गरेका दाहाल प्रधानमन्त्री भइसकेपछि हतार हतार दिल्ली पुगे। उनले भुलवश चीनको भ्रमण गरिरहँदा त्यसलाई सच्याउने प्रयत्न गरे र भारतका सामु माफी मागे। यी कुराहरू पनि सतहमा आइहाल्छन्। यतिले पुग्दैन। जनयुद्ध हाँक्दा जनयुद्धका खाकाहरू दिल्लीमै कोरिए। सर्वेन्द्रनाथ शुक्लले भन्दै हुनुहुन्थ्यो कि उनी जुन ठाउँमा बसेका थिए त्यहाँ त भारतका सिभिल ड्रेसमा रहेका सुरक्षाकर्मीले उनलाई सुरक्षा पो दिँदा रहेछन्। त्यसरी जनयुद्ध हाँक्ने दाहालले हामीलाई चाहिँ भारतको उस्काटमा आन्दोलन गर्यो भन्न मिल्छ भनेर सर्वेन्द्रनाथ शुक्लले भनेका कुरा पनि हामीले सम्झनुपर्छ।
अझ बढी सम्झनु पर्ने कुरा त के छ भने मधेसी मोर्चाको नेतृत्व गरेका दाहाललाई कहाँबाट कस्तो चेत खुलेर उनी मोर्चाबाट बाहिरिएर संविधान बनाउन पुगी। हामीले मधेसका दलहरूलाई मात्रै गाली गरेर पुग्दैन, हामीले आलोचना र स्वस्थ आलोचना अन्य दलका नेतृत्वलाई पनि गर्न जरुरी छ। जसले सर्प पाल्छ, जसले बिखको व्यापार गर्छ, उसले त्यो सर्प र बिखसँगको सचेतना अपनाउने हो र ऊ इमान्दार भइदैन भने उसले गरेका कर्महरूले उसलाई मात्रै होइन उसको सिङ्गो परिवारलाई पनि सिद्ध्याउँछ भन्ने दृष्टान्त अहिले नेपाली राजनीतिमा अझ बढी बलशाली हुन थालेको छ। हिजो पुष्पकमल दाहालले गरिब नागरिकलाई उस्क्याउनका लागि उग्र कुरा गरियो भने ठिक हुन्छ भन्ठानेर उग्र कुरा गर्दै गए। आज तिनै उग्र कुराले अब उनलाई लाग्यो कि मुलुक टुक्रिँदैछ, मुलुक टुक्र्याउन छिमेकी मुलुक कम्बर कसेर लागेको छ। यति मात्रै होइन, उनले खुलेर महन्त ठाकुर र उपेन्द्र यादवलाई मुलुक टुक्र्याउने, मुलुकका 8वटा टुक्र्याउने नेतृत्व गरिराखेको पनि भन्न पुगे। सिके राउतले त मधेस देशका नाममा जनमत सङ्ग्रह खुलियाम गराउँदै हिँडेका छन् र त्यतातिर मधेसी मोर्चा चुप छ र सिके राउतलाई पक्षपोषण गर्ने केही नागरिक समाजका अगुवा भनिनेहरू पनि चुप छन् र उनलाई देखाएर अब मुलुकमा जे पनि हुन सक्छ भनेर हाउगुजी प्रदर्शन गर्ने अर्को समूह पनि तयार नै छ मुलुकमा। यसरी मुलुकमाथि अत्यन्तै ठट्टाबाजी गर्ने र राजनीतिक दुनो सोझ्याउने प्रयत्नका कारण मुलुकले यो गम्भीर स्थिति थेग्नु परिराखेको छ, भोग्नु परिराखेको छ। यसकारण पनि मधेसमा रहने नागरिक हुन्, पहाडमा रहने नागरिक हुन् अथवा हिमालमा बस्ने नागरिक हुन्, हामी सबैले देशको समृद्धिको कामना गर्ने हो। दलका कुनै पनि नेताको भरोसा छैन। अहिले भारतले मुलुकका 8वटा जिल्ला टुक्र्याइदिन खोजेको छ भन्ने पुष्पकमल दाहाल कति बेला भारतीय दूतावासमा लुसुक्क छिर्ने हुन् पत्तो हुँदैन। भर नभएका नेतृत्वले गरेका उत्तेजक कुराहरूले तपाईँ हामीलाई उत्तेजना केही क्षण त देला, तर उत्तेजित हुनुभन्दा अगाडि 10 पटक सोच्नुपर्ने हुन्छ। कारण अघि पनि भने कुनै बेला सुरुङ युद्धको तयारी गर्नुपर्छ भन्ने तिनी दाहाल म त लुकेर लुसु आउँथेँ, आज पत्रकारहरूले कसरी भेटी निर्लज्ज ढङ्गबाट भन्दै गरेका दृष्टान्तहरू पनि हामीसँगै छन्। बेइमानी यो मुलुकका लागि भारतबाट होइन नेपालबाटै भएको छ। बेइमानी र यो मुलुकलाई सिद्ध्याउने काम भारतबाट होइन नेपालकै नेतृत्वबाट, नेपालकै दलहरूबाट भएको छ। यसकारण भारतको आलोचना गर्नुभन्दा पहिला मुलुकमा बेइमानी गर्नेहरूले आफ्नो इमानलाई प्रदर्शन गर्न सक्नु पर्यो र आफूसँग परिपक्वता ल्याउनु पर्यो। राजनीति भनेको उत्तेजना मात्रै होइन, राजनीति भनेको ढुङ्गा हान्ने र अरूलाई उस्काउने मात्रै होइन। राजनीतिले गर्न सक्ने कुरा मात्रै गर्नुपर्छ र राजनीति अत्यन्तै इमान्दार हुनुपर्छ भन्ने दृष्टान्त पहिला राख्नु पर्यो, देखाउनु पर्यो। अनि मात्रै आफ्नो देशमाथि कतैबाट हमला हुन्छ, कतैबाट हस्तक्षेप हुन्छ भने त्यसको प्रतिकार गर्न सक्नु पर्यो। होइन आफूलाई सार नपर्दा आलोचना गर्ने, जब सार पर्छ के नै भएको छ र यो देश र फल्नु देशसँग सम्बन्ध बहुत राम्रो छ भन्नु, त्यो जस्तो काइती कुरा अर्को केही पनि हुन सक्दैन। नेपाली राजनीतिमा यस्तै व्यक्तिहरूको जगजगी छ। यसलाई अन्त्य गर्नका लागि पनि नागरिक सचेत हुन जरुरी छ। देश रह्यो भने नागरिक तपाईँ हामी रहँला। यति यो देशै रहेन, कसैलाई छुट्टै देशको प्रधानमन्त्री राष्ट्रपति हुने रहर होला, तर यो सानो मुलुकलाई टुक्र्याएर कसैको रहर पुर्याउनका लागि तपाईँ हामी गरिब नागरिकहरू अझ आफ्नो जिन्दगीलाई गरिब नबनाऊ भन्ने आग्रह पनि हो। यदि यो मुलुकको दलहरूलाई माया हुन्थ्यो भने 52 वर्षदेखि कालापानीमा बसेको भारतीय सेनालाई फिर्ता पठाउनका लागि कुनै न कुनै किसिमको कूटनीतिक पहल गर्थे होला।
नेपाली सेनालाई प्रशिक्षण दिनका लागि आएको भारतीय सेनाको एउटा टुकडी त्यहीँ बस्यो र त्यो पनि 52 वर्षदेखि बस्दै आएको छ। मुलुकमा दलहरूले शासन गर्न थालेको 26-27 वर्ष बितिसक्यो, तर कुनै पनि सरकारले त्यो ढङ्गको कूटनीतिक पहल गरेर भारतीय सेना पठाउने काम गर्न सकेन। बरु त्यही भारतीय सेनालाई देखाएर गरिब नागरिकहरूलाई उत्तेजित गर्ने काम मात्रै भइरह्यो। मुलुक भनेको उत्तेजनामा चल्ने होइन, मुलुक बरु कूटनीतिक व्यवहारमा बढी बलियो हुन्छ। कूटनीतिक व्यवहार बलियो गर्न सकियो भने देश रहला, देश टिक्ला र देशलाई अझ बलियो बनाउन आर्थिक समृद्धिको कुरा पनि आउँछ। मुलुकमा विकास हुन सम्भवतः भारतले दिएन होला, रोकेन होला। मुलुकमा विकास हुनका लागि हुन नदिनका लागि हाम्रै नेतृत्व काफी छ। मुलुकका भएका कल कारखानालाई भारत सरकारले अथवा भारतीय पक्षले सिद्ध्याउ, बन्द गर भन्दैन होला, हाम्रै नेतृत्वले बन्द गरिदियो। तपाईँ हामीले टाढा जानै पर्दैन। 62-63को राजनीतिक परिवर्तनपछि राजनीतिको दादागिरी र राजनीतिको लुट यति धेरै सयौँ, तर त्यसको कहीँ कतै प्रतिकार गरेनौँ। कसैले कुन देशबाट कति करोड ल्याए त्यसको हिसाब किताब खोजेनौँ। क्यान्टोनमेन्टमा रहेका लडाकुको पैसा हिनामिना पारि त्यो खोजेनौँ। अर्को ठाउँमा त्यस्तै गरे। अनेक ठाउँमा तीहरू भएका छन्। बरु उल्टै तिनीहरूलाई हामी सम्मान गर्ने प्रयत्न गऱ्यौँ। अहिले पनि नयाँ संविधान जारी भइसकसँगै संविधानलाई किल्चिने प्रयास गरिराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गोविन्द केसीको चिकित्सा शिक्षालाई सभ्य बनाउने र व्यवस्थित बनाउने अभियानलाई चुनौती दिन थालेका खबरहरू सार्वजनिक भएका छन्। गोविन्द केसी स्वयं आफैले प्रधानमन्त्री सकारात्मक हुनुहुन्न, मेरो अभियानप्रति चिकित्सा शिक्षामा अत्यन्तै अनैतिकता छ, त्यहाँभित्र आर्थिक चलखेल छ, गरिबका छोराहरूले चिकित्सा शिक्षा लिन सक्दैनन्, लुट छ, त्यो लुटलाई रोक्नुपर्छ। र गाउँमा पनि छन् नेपाली युवाहरू, गाउँमै बसेर पनि चिकित्सा शिक्षा हासिल गर्न चाहन्छन्। यति सानो मुलुक छ, बाटोघाटो राम्रो हुने हो भने इलामदेखि पश्चिम धनगढीसम्म, महेन्द्रनगरसम्म, महाकालीसम्मै पनि एकै दिनमा पुगिने अवस्था छ। फेरि पनि यो सानो देशमा अझ हवाईजहाज सेवा हुने भने 1-2 घन्टामा देशका सम्पूर्ण भागमा जाने स्थिति छ। तर राजनीतिक दलहरू जिकिर के गर्छन् भने सहर बजारमा मेडिकल कलेजहरू भएनन् भने कसरी चल्छन् भनेर जिकिर गर्छन्। तर त्यसो हो भने किन सङ्घीयता चाहियो? त्यसो हो भने विकास सबै सहरमा गरी भइगयो नि। एउटा पहाडी जिल्लाको कुनै एउटा ठाउँमा मेडिकल कलेज खोलिन साथ त्यसलाई व्यवस्थित गर्ने र त्यहाँ बाटाघाटा राम्रा गर्ने हो भने अन्यत्रका विद्यार्थीहरू पनि त्यो ठाउँमा पुग्दा त्यो ठाउँको विकास त कम्तीमा हुन सक्थ्यो। यो सामान्य सोचाइ, यसका अरू फाइदा, अरू धेरै कुराहरू होलान्। यी कुराहरू नहेर्ने, तर फेरि पनि आफ्नो लगानी कहाँ भएको छ, आफ्ना कार्यकर्ताले लगानी कहाँ गरेका छन्, कहाँ बस्दा कानुनसँग ढङ्गबाट ब्रह्मलुट गर्न सकिन्छ, त्यसलाई मात्रै ध्यान दिने राजनीतिक परिपाटीलाई खोइ नयाँ संविधानले चिर्न सकेको, अन्त्य गर्न सकेन। प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा आन्दोलन हाँकिराखेका व्यक्तिलाई तिमी सक्छौ भने अझै आन्दोलन गर, तर म मेडिकल कलेजलाई सम्बन्धन दिएरै छाड्छु। विशेष गरी एमालेका नेताहरूको लगानी भएको कलेज भनिएको मनमोहन मेडिकल कलेजका लागि सम्बन्धन दिनका लागि अब प्रधानमन्त्री कम्मर कसेर लागेका खबरहरू आएका छन्। यो गोविन्द केसी स्वयंले सार्वजनिक गरिसक्नु भएको छ कि म प्रधानमन्त्रीसँग भेटिसकेँ, तर म प्रति उहाँ सकारात्मक देखिनु भएन। मुलुक यस्तो छ। यसकारण मुलुक जोगाउनका लागि अब भारतले खाइदेला कि कसले खाइदेला कि सिके राउतले लैदेला कि भन्ने होइन। तपाईको चरित्र सुधार्नुस्। अहिलेको सरकारको प्रमुख टेको धुरी खाँबो भन्नुपर्छ पुष्पकमल दाहाललाई। पुष्पकमल दाहाल तपाईसँग हैसियत छ भने केपी शर्मा ओलीलाई मेडिकल कलेजको जथाभावी सम्बन्धन दिने कार्यलाई रोक्नुस्। सबैभन्दा सुन्दर कुरा त गोविन्द केसीले मात्रै विधिको कुरा गरिराखेका छन्। गोविन्द केसीले बार कानुन बनोस्, विधि बनोस्, त्यो विधि र कानुनले जे प्रावधान राख्छ त्यो त म मान्न तयार छु। कानुनले जहाँ जे भन्छ त्यो गरोस् न त, तर कानुनै नबनाई मन जसलाई जे लाग्छ त्यही गर्न मिल्दैन, पाइँदैन।
भनेर उनले यो जिकिर गरेका छन्। यसकारण पनि हाम्रा नेताहरू अझै पनि बलमिचाइमा छन् र नागरिकका अघि साखुल्य बन्नका लागि, राम्रो देखिनका लागि, म त शुद्ध छु नि, देशलाई प्रेम गर्छु नि भन्नका लागि भारतलाई गाली गर्ने, मधेसको नेतृत्वलाई गाली गर्ने र छेउमै सिके राउतलाई देखाएर पखाइ अब देश सिद्ध्याउँछ यसले भन्न शरम मान्नुपर्छ। मुलुकमा सुरक्षा संयन्त्रहरू छन् जसले देश विरुद्धको अपराध गर्छ, त्यसलाई कानुनले कडाभन्दा कडा सजाय दिन सक्छ। सिके राउत एकजना व्यक्तिलाई समाएर पक्राउ गरेर देश जोगाउन नसक्ने नेतृत्व, सरकार र सुरक्षा संयन्त्रलाई नागरिकले के सोच्ने, के बुझ्ने? जहिलेसुकै नागरिकका आँखामा छारो हालेर आफू इमान्दार बन्ने प्रयत्न गर्नु हुँदैन। पुष्पकमल दाहालको हिजोको पत्रकार सम्मेलनको अभिव्यक्ति नागरिकका आँखामा छारो हालेर आफू शुद्ध हुने प्रयत्न सिवाय अरू केही पनि होइन। होइन भने फेरि पनि भन्नुपर्छ, उनले के कारण मधेसी मोर्चाको नेतृत्व गरेका थिए? उनकै सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले गोविन्द केसीको आन्दोलनलाई किन यति निम्छरो सम्झिँदैछन्? उनले भनिदिनुपर्छ कि मुलुकमा नाकाबन्दी लगाइरहँदा 3-4 महिना बितिरहँदा सरकारले किन कूटनीतिक पहल गर्न सकिराखेको छैन? तर नागरिकलाई उत्तेजित बनाएर, भावनामा बहकाएर आफ्नो राजनीति सोझ्याउने र आफू चोखिने प्रयत्न गर्नु यो लज्जाजनक कुरा हो गणतन्त्रमा। त्यसमा पनि अब सङ्घीय गणतन्त्र नेपाल बनिसकेको छ, यो मुलुकको संविधान आइसकेको छ। अझै पनि यस्तै कृत्य काइते कुरा गरेर, रकमी कुरा गरेर नागरिकलाई अल्मलाउने प्रयत्नमा नबस्दिनका लागि पनि हामीले नेताहरूलाई आग्रह मात्रै होइन, चेतावनी दिनुपर्छ, खबरदारी गर्नुपर्छ। चेतावनी र खबरदारीले पुगेन भने किनाराकृत गरिदिनुपर्छ। राजनीति समाप्त गरिदिने शक्ति पनि नागरिकसँग हुन्छ। तपाईसँग त्यो शक्ति छ। यसकारण हामी बार बार तपाईसँगको शक्ति, नेपाली राजनीतिको विकृतिपूर्ण व्यवहारप्रति प्रहार गर्नुहोस्, प्रयोग गर्नुहोस् भनिराखेका छौँ। 40065323 र 40065324 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। नमस्कार, म प्रदीप मान श्रेष्ठ, काठमाडौँको निवासी। अहिले हेर्नुहोस्, अहिले अब नेपाल अत्यन्तै संवेदनशील अवस्थामा छ। नेपालको अस्तित्व नै जोगाउन सक्ने कि नसक्ने भन्ने अवस्थामा अब यो अखिल तराई मुक्ति मोर्चाले प्रहरीलाई पनि मारेर अब आन्दोलन थाल्यो भनेको त नामै मुक्ति मोर्चा हो, तराई छुटाउन खोजेकै हो उहाँहरूले। किन अब यो कैलालीको टिकापुरमा जस्तै तराईका दङ्गाग्रस्त ठाउँहरूमा क्षेत्रीय सङ्कटकाल लागू गर्न सकिन्छ सरकारले। त्यहाँ शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्छ। त्यो क्षेत्रीय सङ्कटकाल लागू गरेरै हुन्छ, त्यो संवैधानिक व्यवस्था पनि छ। जहाँसम्म प्रचण्डजीको सवाल छ, अब उहाँ मान्छे हो कि गणेशमानजीको शब्दमा त कम्युनिस्ट भनेपछि मान्छे हुन सक्दैन। अब के भन्ने, उहाँले सबभन्दा पहिला सोलुखुम्बुमा आफू सार्वजनिक हुँदाखेरि शेर्पा राज्य भनेर जातीय दङ्गा फसाद गर्ने प्रचण्डजी नै हो। अब उहाँले फेरि अहिले आएर छेपारोले ड्रेस फेरे जस्तै फेरेर अब हामीलाई पठाउने कुरा त होइन। अब जहाँसम्म त्यो अहिले सीमाङ्कन र नागरिकताको सवाल छ, अङ्गीकृत नागरिकलाई कुनै हालतमा नेपालको वंशज नारीको अधिकार दिन सक्दैन। यो संसारमा कहीँ पनि दिएको छैन। हेर्नुहोस्, भारतमा सोनिया गान्धीलाई किन प्रधानमन्त्री पद दिएन? किनभने ऊ अङ्गीकृत नागरिक हो भनेपछि त्यहीँबाट सञ्चालित भएर यस्तो संसारमा नभएको परम्परा बसाउन खोज्ने त्यो अधिकार कुनै हालतमा दिनु हुँदैन। अहिले संविधानको नागरिकता सम्बन्धी जे व्यवस्था छ त्यो नै अहिलेको लागि एकदम पर्याप्त व्यवस्था हो। अब मधेसी मोर्चाले सरकारको विरोधमा जनतालाई दुःख दिएर गरेको हो अधिकारको लागि भने के अधिकार? एउटा नेपाली जनता, तपाईँ मैले अधिकार पाएको, उहाँहरूले नपाएको के छ? के भयो भने अधिकारै होइन वास्तवमा उहाँहरूलाई। उहाँहरू स्वचालित होइन, परचालित हो। मोहरा बनेर आउनुभयो र उहाँहरूलाई थाहै छैन के अधिकार माग्दैछौँ भनेर। अब 11 बुँदे माग जुन कुरा प्रष्ट रूपमा 10 र 11 नम्बरले नेपालले टुक्राउने नै भनेको छ। अब यस्तो माग पुरा गर्न सक्दैन। सरकारले विधि सम्मत राज्य गरेर जुन बेला जुन ठाउँमा जस्तो कानुन लागू गर्नुपर्छ, जस्तो नीति लागू गर्नुपर्छ त्यसरी नै लैजानुपर्छ। होइन भने मुलुकको अस्तित्व बच्दैन। यसको जिम्मेवार भनेको प्रचण्डदेखि लिएर अहिलेको शासन सत्तामा बस्ने सबै सरकारी व्यक्तिहरू। यहाँलाई हामी धन्यवाद दिन्छौँ। प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। प्रचण्डलाई सम्झिरहँदा हाम्रा माझमा नरहेका गिरिजाप्रसाद कोइरालालाई सम्झेनौँ भने प्रचण्डको पनि अपमान हुनसक्छ अथवा हामी एकाङ्गी हुन सक्छौँ। यो मुलुक
यी राजनीतिक दल र त्यसमा पनि एकातकै नेताहरूले आफ्ना बाउको बपौती सम्झे। दुर्भाग्य यो हो। गिरिजाप्रसाद कोइरालालाई यो मुलुकको पहिलो राष्ट्रपति हुने लालसा जाग्यो र उनले हुने नहुने सबै कुकृत्यहरू गर्दै हिँडे। दुर्भाग्य अहिले उनी छैनन्। आम नागरिकले उनलाई सराप्नु परिराखेको छ। पुष्पकमल दाहाल खुलेआम यो मुलुकको पहिलो राष्ट्रपति म हो भन्दै हिँडे। उनलाई यो मुलुक चाहिएन, मुलुकको राष्ट्रपति चाहियो। हामीले त्यो बेला औँला ठडाउन सकेनौँ। कुनै व्यक्तिले नागरिकको अनुमोदन बिना, नागरिकले नचाहे बिना म फल्नु हुन्छु र म ढिस्कानु हुन्छु भन्दै हिँड्छ भने ऊ मानसिक रोगी हो। उसले यो देशलाई प्रेम गर्न सक्दैन, ऊ देशप्रति जिम्मेवार पनि छैन र ऊ लोभी र पापी छ। एउटा असल राजनेताले कहिले पनि पदको कुरा गर्दैन, उसलाई पद चाहिँदैन पनि। आम नागरिकले तानेर घिसारेर पदमा पुर्याउने हो। तिमी भइदिनौ भने देश जोगिँदैन भन्ने हो। तर हामी कहाँ दुर्भाग्य खुलिया म राष्ट्रपति हो, म फल्नु हो भन्दै हिँड्ने नेताहरूका पछाडि सिङ्गो देश र राजनीति लाग्यो। यहीँबाट दुर्भाग्य सुरु हुन्छ। अलिकति हामीसँग विवेक मात्रै हुन्थ्यो भने गणतन्त्र संस्थागत हुन सकेको छैन। त्यति मात्रै होइन, गणतन्त्र परिपक्व र पूर्ण रूपमा गणतन्त्र लागू हुन सकेको छैन। हठात म र त्यो राष्ट्रपति, त्यो उपराष्ट्रपति, त्यो प्रधानमन्त्री भन्दै हिँडे दलहरू र फेरि पनि हामीले तिनै दलका पछि लाग्न थाल्यौँ। हामीले यो भुल्यौँ कि 46 पछि काङ्ग्रेस एमाले कानुनसँग ढङ्गबाट देश लुट्दै थिए। 52 पछि माओवादीले हतियारको भरमा देश लुट्दै थिए। दुईतिरबाट देश लुटाइको चेपुवामा परेको सत्य हो। अर्बौं रुपियाँ माओवादीले हतियारका भरमा देश लुटे र यतातिर त्यत्तिकै दाँजोमा काङ्ग्रेस एमाले देश लुटेर र त आज देशको स्थिति यो ठाउँमा आएको हो। कुनै एउटा नेताले, कुनै एउटा अर्थशास्त्रीले देशमा बनेका बाटा, देशमा कुनै निजी कम्पनी निजी व्यक्तिले बनाएको कम्पनीलाई आधार बनाएर देशको अर्थतन्त्रमाथि उसको दाबी गर्छ भने त्यो पनि नागरिकका आँखामा छारो हाल्ने काम मात्रै हो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर ठाकुर नमस्कार, म वनस्थलीबाट निकोबहादुर बस्नेत हो। यो देश बिगार्ने 1 नम्बरको दोषी नै गिरिजा हो, 2 नम्बरको दोषी प्रचण्ड हो। यिनीहरू उस्तै देशमा हो भने यिनीहरू फाँसीमा चढ्नु पर्ने व्यक्तिहरू हुन्। यिनीहरूले गर्दाखेरि देशलाई तहस नहस बनाएको। तपाईँको 46 सालसम्म 8% वृद्धि दर पुगिसकेको। अहिले हेर्नु त कति बेरोजु गरिब जनताहरू कहाँ पुगे, उद्योग कल कारखाना कहाँ पुगे, हाम्रा चाहिँ जडीबुटी कहाँ पुगे, खोला नाला कहाँ पुगे। नेपालीको हालत के छ? अझै यिनीहरूले चाहिँ तपाईँको चाहिँ यो जाति र त्यो जाति भनेर चाहिँ अहिले लडाको मचाएर गर्दाखेरि यो देश र गरिब जनता, एकता गरिब थियो माथि गरिब जनताको हालत के छ? तपाईँको राष्ट्र बनाउने व्यक्तिले कहिल्यै पद जिन्दगीमा खोज्दैन, उसले बन्दुक उठाउनु पर्दैन, यो 100% हो। देश बनाउने व्यक्तिलाई बन्दुक चाहिँदैन, पुलिस सुरक्षाकर्मी केही पनि चाहिँदैन उसलाई। ऊ जनताको मुटुमा बस्न सक्नुपर्छ। जनताको अगाडि मुटुमा ठाडो भएर हिँड्यो भने उसलाई कसै बाउले छुनु सक्दैन, केही पनि गर्नु सक्दैन। यिनीहरू त्यो स्थितिमा छैनन्। त्यसमा त्यो यिनीहरू चाहँदैनन्, त्यसमा चाहेनन्। यिनीहरूले बन्दुक उठाएर गएर जनतामा मान्छे मारे। त्यो डरले गर्दाखेरि जनताले मलाई पो मार्छन् कि भनेर गर्दाखेरि यिनीहरूले चाहिँ उठाए, म तँलाई जाति राज्य दिन्छु, तँलाई राज्य। मान्छे बुद्धिजीवी मान्छेले टुक्रा राज्यलाई जोडेर एक बनाएर ठुलो राज्य बनाएर उसले त्यहाँ चाहिँ अनि देशको चाहिँ नेता बन्छ। हाम्रामा त के छ? हाम्रा पिता पुर्खाले जोडिदिएको सम्पत्ति एउटा नेपाल टुक्रा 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 जोडेर यत्रो विशाल नेपाल बनाइदिएको देशलाई जो अहिले चाहिँ बाँडेर खाँदैछन्। यस्ता व्यक्तिलाई पनि नेता भनेर हिँड्ने व्यक्ति नै त्यो बेवकुफ हो। मेरा लेखी हजुर फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? बालाजीबाट ध्रुव केसीको नमस्कार। संसारमा एउटा शब्द छ जुन शब्दलाई जो कोहीले प्याच्च बोल्न मिल्दो रहेछ, त्यही शब्द बोलेका कारण सजाय पाएको मैले सुनेको छैन। त्यो शब्द हो बौला। त्यही शब्द बाँड केही समयपछि मतिर प्रार हुने
पक्कै छ, नहोला भन्न सकिन्न। मलाई चिन्ता छ। तपाईँ श्रोताहरू यसप्रति कति सजग हुनुहुन्छ, सतर्क हुनुहोला। समयले देखाउने नै छ। मैले गरेका कयौं सुकर्महरू फेल भएका छन्, तर पनि म सुकर्म गर्न पछि पर्ने छैन। यहाँ हामी धन्यवाद दिन्छौँ। ध्रुव केसी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, म तीर्थ पाठक लाजिमपाटबाट। तीर्थ, हजुर भन्नुहोस् न। हजुर, त्यही त अहिले जुन अब यो देशमा अब दिन प्रतिदिन अब एकदम कष्टनीय भइरहेछ। अब प्रधानमन्त्रीले अब सबैले अब देशलाई किन खोक्रो बनाउन आँटेको, राजनीति गरेर नि अब च्याउबारी जस्तो उम्रिन थालिसके। देश दिनका दिन दयनीय अवस्थामा गइसक्यो। कालाबजारीले पुरा छाइसक्यो। किन यिनीहरूले अहिलेसम्म यिनीहरूको बुद्धिको ढोका किन नखोलेका होलान्। एक अर्कामा दोष आरोपण यो सबै मिली भगत हो। अब चाहिँ अब के हुँदैछ यो अब आउने समयले बताउँछ। अहिलेसम्म यिनीहरूले अब एउटा बाबुरामजी जना शक्ति खोज्न हिँडेका छन्। कस्तो शक्ति चाहिएको हो? अब सबै जनतालाई नै भुटेर नि खाना आँटेको हो कि सिंह जिउँदो त मारिसके, पृथ्वीले सिंह। हजुर, यहाँ हामी धन्यवाद दिन्छौँ। सीता पाठक हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। नेपाली राजनीति कति धेरै अपरिपक्व छ र कति धेरै सनकका भरमा अगाडि चल्छ बढ्छ भन्ने कुरा। मुलुकमा राष्ट्रिय एकता दिवस मनाइँदै थियो। एकता दिवस गणतन्त्रका नाममा हटाइयो। कस्तो हाँसो उठ्दो कुरो छ भने राणाहरूले बनाएको दरबारमा उनीहरू बसेर शासन गर्न हुने, पञ्चायतले बनाएका दरबारमा उनीहरू बसेर शासन गर्न हुने, अर्को ठाउँ बनाउन सक्दैनन् बिचराहरू। तर उनीहरूले गरेका कर्महरू चाहिँ सम्झिन नहुने। नेपाल प्रज्ञा प्रतिष्ठान महेन्द्रले नबनाइदिएका भए नेपाली भाषा साहित्यको अवस्था के थियो होला, के हुन्थ्यो होला, कल्पना गरी साध्य छैन। त्यहाँ महेन्द्रको चर्चा गर्न नहुने, तर त्यही भवनमा बसेर भाषा साहित्यको कुरा गर्न हुने। राष्ट्रिय एकता दिवस एउटा व्यक्तिमा लगेर जोडियो। यसरी व्यक्तिपछि उपलब्धिलाई जोड्ने हो भने 10 वर्ष जनयुद्ध पुष्पकमल दाहालका नाममा नजोडिन सक्छ। अबको 20 वर्षपछि अर्को हङ्गामा होला। अथवा गिरिजाप्रसाद कोइरालालाई पुज्नेहरूका विरुद्धमा अर्को एउटा समूह आउला। राजनीतिक उपलब्धि भनेको चाहिँ व्यक्तिसँग केन्द्रित हुन्न, त्यो व्यक्तिले गरेका काम संस्था भन्छन्। पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण गरे। हामीले पृथ्वीनारायण शाहको 14 औँलालाई मात्रै हेरिराख्यौँ। पृथ्वीनारायण शाहको अनुहार र जुङ्गालाई हेऱ्यौँ, त्यो पक्कै पनि होइन। पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक संस्था हो, उनको उपलब्धि संस्थागत हो, उनी व्यक्ति होइनन्। तर दुर्भाग्य व्यक्तिमा लगेर कुरा गरियो। पृथ्वीनारायण शाहको पनि नाम लिने, खबरदार लेलास भनेर मान्छेहरू चिच्चाए। हुँदा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र त्यस बेलाका कृष्णप्रसाद सिटौलाले यो मुलुकमा राष्ट्रिय एकता दिवस मनाउनु हुँदैन भनेर विधिवत रूपमा निर्णय गरिदिए। त्यो निर्णय गराउनका लागि अनेकन प्रयासहरू भए र अन्ततः मुलुकमा गणतन्त्र आएदेखि त्यसलाई पूर्ण रूपमा नामेट गरियो। राष्ट्रिय एकता दिवस मनाउँदा बिग्रने चाहिँ के होला भन्ने कुरा सोचिएन। अहिले आएर पुष्पकमल दाहाललाई राष्ट्रिय एकता दिवसको हुटुटी चलेको छ, अथवा राष्ट्रिय एकताको हुटुटी चलेको छ। लौ मधेस टुक्रिने भयो, लौ कुवेत टुक्रिने भयो भनिराखेका छन्। कम्तीमा देश जोड्ने मान्छेको नाम लिन कन्जुसाइ गर्नेले देश जोगाउनुपर्छ भनिरहँदा यो पनि ठट्टाबाजी जस्तो लाग्छ। राजनीतिले अकर्मण्यता प्रदर्शन गर्यो र राजनीतिले अव्यवहारिकता मात्रै प्रदर्शन गर्यो भन्ने सन्दर्भमा अहिले नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाल सरकारलाई राष्ट्रिय एकता दिवस मनाउनका लागि प्रस्ताव गरिराखेको छ। कस्तो दुर्भाग्यको दिन। जस्तो सुकै आँधीबेरीको आन्दोलन आओस्, जस्तो सुकै आँधीबेरीले राजनीतिक परिवर्तन गरोस्, तर पुराना चिज जसले नेपाल, जसले देश, जसले नागरिकलाई सम्बोधन गर्छन् ती कुराहरूलाई अझ बढी सुव्यवस्थित गरेर स्मरण गरिनुपर्छ र अनि मात्रै देश जोगिन्छ। हामी कहाँ त्यसो गरिएन। सनकका भरमा सबै काम गर्ने प्रयास भइरहँदा अहिले देशले दुर्भाग्य भोग्नु परिराखेको हो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार ठाकुरजी। भन्नुहोस् त को बोल्नु कहाँ? म भैतीदेवीबाट प्रेम बैरागी बोलेछु र म हजुर ठाकुरजी लगायत हजुरका इमेज न्युज एफएम परिवारको सम्पूर्ण परिवारमा मेरो हार्दिक कोटि कोटि अभिवादन गर्दछु। किनभने आज यो सम्पूर्ण नेपालीको मुटुको धड्कनको जुन आवाज जुन बोल्नु पर्ने क्षमता छ आज ठाकुरजीको मार्फतले व्यक्त भइरहेको छ। म यसैमा म कृतज्ञ छु, म यसैमा आभारी ठान्दछु। हजुर यहाँ हामी धन्यवाद दिन्छौँ। हजुर प्रेम बैरागी हुनुहुन्थ्यो। यो तपाईँ हामी सबैको कर्म हो। यो कार्यक्रममा हामी जे बोलिराखेका छौँ कर्म गरिराखेका छौँ। यो कुनै उत्पात र विशेष काम हामीले गरेका छैनौँ। कार्यक्रममा देशका लागि बोल्ने हो, देशका लागि गर्ने हो। तपाईँले पनि देशका लागि बोल्नुहोस्, देशका लागि गर्नुहोस्, काम गर्नुहोस्। आग्रह पूर्वाग्रहले देश रहँदैन, देश आग्रह पूर्वाग्रहमा चल्दैन। एकपटक मर्नुपर्छ। मर्ने जीवन लिएर आएका हामी देशलाई मार्नु हुँदैन। मान्छे हो मर्ने, देश मर्नु हुँदैन। यति कुरा मनन गरौँ भन्ने मात्रै हो। कार्यक्रम विभिन्न तह तबकाका मान्छेहरूले सुन्नुहुन्छ, अनेकन किसिमको प्रतिक्रिया दिनुहुन्छ। यति हो कि कार्यक्रमको प्रभाव परिराखेको छ। एकान्तमा बसेर सोचिरहँदा उहाँहरूलाई पनि देश दुख्छ। दुर्भाग्य जब मासमा हामी आउँछौँ, समूहमा हामी आउँछौँ, त्यसपछि हामीमा देश लुट्ने र सिद्ध्याउने भूत सवार हुन्छ। त्यही भूतलाई सिद्ध्याउनका लागि सबै अहिले भर्खर फोन गर्नुहुने बैरागीजी पनि अरू साथीहरू पनि सबै लाग्नु पर्यो। र फेरि पनि हामी सधैँ एकाङ्की भएर पनि हुँदैन। देश एकाङ्कीपनले पनि चल्दैन। हामीले देश निर्माण गर्नका लागि हजार विषयमा चिन्तन गर्नुपर्ने हुन्छ र हजार विषयसँग एकाङ्कीपन प्रदर्शन गरियो भने झन् बिग्रन्छ। यही सोचिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। फेरि पनि मुलुक यति हदसम्म बेइमानीहरूको मुठीमा गएको छ कि त्यो कल्पना गरिसाध्य छैन। अस्ति हामीले एकजना वृद्ध ग्यास व्यापारीको कथा सुनाएका थियौँ। भोलिपल्ट उनको मुद्दा जिल्ला अदालतमा गयो। उनी 4600 तिरेर बाहिरिएका छन्। उनले अपराध गरेका छन्, ठोकुवा गरेर भन्नुपर्छ। यो देश सिद्ध्याउनेहरू चाहिँ अपराधी नहुने। यो अवस्थामा आधा सिलिन्डर ग्यास 800मा बेच्दा उनले कालाबजारी गरे भनेर मुद्दा चलाउनु कस्तो दुर्भाग्य होला। यथार्थ हामीले अस्ति पनि भन्यौँ, माओवादी कार्यकर्तालाई ग्यास चाहिएको थियो, उनले दिन सकेनन्। 5वटा ग्यास चाहिएको थियो, त्यसको नियममा मुद्दा दर्ता गरियो। छानबिनै नगरी कतिमा बेचेको थिइस् भनेर सोध्दै नसोधी उनलाई 1 हप्ता कस्टडीमा राखियो। कति अपमान गरिराखेको छ राज्यले मान्छेलाई भन्ने कुरा साध्य छैन। 9000मा ग्यास सिलिन्डर बेचिएको छ, त्यतातिर पुलिसको आँखा पर्दैन। अझ हाँसो उठ्दो कुरा सुन्नुहोस्, ती ग्यासका सिलिन्डर गौशाला प्रहरी बिटमा लगिएको थियो। भन्नै पर्छ, यो विकृतिका कुरा भन्दिनँ भन्दा पनि मेरो मनमा अडिँदैनन्। उहाँलाई अप्ठ्यारो पर्छ कि भनेर मैले रोकेको थिएँ। आज भन्नै पर्छ। कस्तो देश होला। ग्यास सिलिन्डर प्रहरीको फन्दामा परिसकेपछि प्रहरी साथीहरू 3000 उठाएछन्। यो ग्यास मलाई, यो तँलाई, यो तँलाई उठाएछन्। 1 जना 2 जनालाई, मलाई 5 जना, मलाई 5वटा, मलाई 3वटा भनेर त्यही कुस्ती पो परेछ प्रहरीहरूको। अन्ततः ती ग्यास सिलिन्डर जिल्ला अदालतमा आएर अहिले थन्किएका छन्। यो दृष्टान्त किन दिँदैछु मैले भने, यो दृष्टान्तले के देखाउँछ भने मुलुक अब कुनै ठाउँमा पनि नैतिकताको लेस मुलुकमा छैन। न सुरक्षाकर्मीमा छ, न नेतामा छ, न शिक्षकमा छ, न विद्यार्थीमा छ, न व्यापारीमा छ, न घरमा छ, न बाहिर छ। तपाईँ आफै कल्पना गर्नुहोस् कि सुरक्षा दिने निकाय, न्याय दिने निकायले त्यसको छिनोफानो नहुँदै उसको सम्पत्ति हडप्छ। के आधारमा ती साथीहरूले 3000 उठाएर ग्यास अंशबन्डा गरे होलान्? हाँसो उठ्दो कुरा होइन यो। कारवाही गर्ने निकाय खोइ। एउटा सनक चढेको सुरक्षाकर्मी रहेछन्, उल्टै सिद्धाइदिन्छ। यस्तो पनि देश हुन्छ कहीँ? यसकारण
पुष्पकमल दाहालजी, तपाईलाई यो मुलुक टुक्रने चिन्ता लाग्नुभन्दा अगाडि देशमा थिति बसाउनुहोस्। सानो 1 रुपियाँ मात्रै तलमाथि गर्नेहरूलाई पनि कोर्रा लगाउनुहोस्। देश बिगार्ने तपाईहरूले हो। प्रत्येक ठाउँमा राजनीति मात्रै गर्नुभयो तपाईहरूले। हुँदा हुँदा प्रहरीको हेर्नुहोस् त हालत। यो भन्दा सानो दृष्टान्त हुन त करोडौं करोड भ्रष्टाचार गरेका न्यूमा प्रहरीका उच्च पदस्थहरूलाई औँला ठडाइएर उनीहरू 10औं करोड रुपियाँ धरौटीमा छुटेका छन्। उनीहरूका मालिकले, उनीहरूका हाकिमले त यस्तो चौपट्टा गरेका छन्, जाबो सिलिन्डरमा के भयो र भन्न सकिएला। यही त हो देश बिग्रिएको नमुना। योभन्दा अब कति बिग्रियो देश भनेर भन्ने। यसकारण तपाईहरूले देश सिद्धाइदिनु भयो। यो तपाईँका पिताले जोडेको देश होइन। सम्झिनुहोस्, एकान्तमा बसेर सम्झिनुहोस्। सत्य कुरा भन्ने हो भने तपाईँहरू जस्ताले त आत्महत्या गर्नुपर्छ। यदि देश तपाईँको छातीमा दुख्छ भने तपाईँले बाँच्ने अधिकार तपाईँलाई देशले दिएको छैन। सत्य कुरा हो, तितो कुरा हो। यो देशलाई त्यो ठाउँमा पुर्याउनु भएको छ। अहिले मान्छेहरू किन आत्महत्या गरिराखेका छन्? तपाईँलाई थाहा छैन कि यो मुलुकमा महिनामा कतिजना मान्छेले आत्महत्या गर्छन् भन्ने? र तपाईँलाई सरकार पनि हुँदैन। कारण यो मुलुकका गरिबहरूले आत्महत्या गर्ने हो। जो बाँच्छ खाडी गएर मर्ने हो भन्ने मात्रै सोच्नुहुन्छ। र यो मुलुकमा रहने अरू चाहिँ हाम्रा पिछलगु हुन्न, हामीले भनेका ठाउँमा ढुङ्गा हान्ने हो भन्ने सोच्नुहुन्छ। यहीँनिर दुर्भाग्य भएको छ। यो दुर्भाग्यलाई सुधार्नुहोस् अनि मात्रै तपाईँले यो देशको चिन्ता गर्न सुहाउँछ। होइन भने देश टुक्रिँदैछ भनेर भन्नु तपाईँका गोइका आँसु सिवाय केही पनि होइनन्। तिनै गोइका आँसु चुहाउँदै गिरिजाप्रसाद कोइरालाले धरती छोडिसकेका छन्। एकपटक त धरती छोड्नै पर्ने रहेछ। हेर्नुहोस् त, गिरिजाप्रसाद कोइरालालाई जति यो मुलुकमा शासन गर्ने मोह अरू कसलाई जागे होला, तर फेरि पनि बाध्य त रहेनछन् त, गए त। अहिले उनलाई जति सराप्ने नागरिकहरू तपाईँले कहीँ खोज्नु पर्दैन, तपाईँका वरिपरि छन्। त्यो कर्म नगर्नुहोस्। देश जोगाउनका लागि गोविन्द केसी भन्दैछन् नि, विधि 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 चाहिन्छ। त्यो विधि बनाउनुहोस्। अनि एउटा सिलिन्डरका लागि सुरक्षाकर्मी झगडा गर्दैनन्। फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर। 8 मिनट कुरिए है, धन्यवाद। 8 मिनट कुर्नुभयो, यहाँलाई धन्यवाद दिन्छु। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हरिपुर बुढाथोकी सौन्दर्यजलबाट। हजुर, भन्नुहोस्। सत्तामा पुगेपछि सबै अन्धो हुँदो रहेछन्। आदर्श बुद्धिहरू सत्ता बाहिर छन्। म कम थापाले सम्झिरहेको छु। उनी वरियता कममा दोस्रोमा छन् र उनले पृथ्वीनारायण शाहलाई निकै मान्छन्। वास्तवमा महापुरुष हुन् पृथ्वीनारायण शाह, राजा मात्र नभएर। पुस 27 गते उहाँले सार्वजनिक विदा र सार्वजनिक रूपमा राष्ट्रिय स्तरमा मनाउन सक्ने निर्णय गर्न सक्नुहुन्न भने उहाँले उप प्रधानमन्त्रीसित आफ्नो पार्टीको एजेन्डा, आफ्नो सिद्धान्त बेचेको ठहरिन्छ। यसतर्फ उहाँले चाहिँ विशेष रूपमा सोच्न जरुरी छ भनेर। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। हरिबोलजी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, भन्नुहोस्। म कृष्ण पन्त। यो डाक्टर जुन अन्सारीजीले जुन वीरगन्जमा खोल्नु भएको छ, यो पहिला त साउदीको पैसा आएको हो। त्यहाँबाट उहाँले कसरी वीरगन्जमा के खोल्नु भएको छ? हस्पिटल खोल्नु भएको छ नि। अनि उहाँको हेर्नुवाला त्यहाँ गएर सबै सन्तान धेरै जस्तो लाती वरा पर भान्जा भान्जी धेरै डाक्टर भइसकेका छन्। को डाक्टर भन्नुभयो? यो डाक्टरहरू जुन त्यो वीरगन्जको अन्सारीजीको हस्पिटलबाट त्यसरी निस्केका छन्। यो रोक्न खोज्नु भएको जुन हाम्रो गोविन्द केसीले हो, यस्ता डाक्टरले हामीले के गर्ने? अनि अर्को ठाकुर बेसालजी हिजो गएर काट मार भनेर त्यो अमरेश कुमार सिंहले पछिमा गएर भन्ने अमरेश कुमार सिंहलाई 2टा पुलिस र सरकारी मोटर दिएर यहाँ राखेको हुन्छ। अनि हाम्रो चाहिँ डाक्टर गोविन्द केसीलाई चाहिँ तपाईँले प्रधानमन्त्रीले थर्काइरहेको हुन्छ। उहाँ गएर त नन्द प्रसादको लास त्यहाँ बसिरहेको हुन्छ। यो स्थितिमा पुर्याउने, यहाँले धेरै ब्याकग्राउन्ड मैले यो स्थितिमा पुर्याउने तपाईँको रको उसमा बाबुराम लाग्नु भएको छ। अहिले भेटिकन सिटीको उसमा चाहिँ प्रतनजी लाग्नु भएको छ। यिनीहरूले चुल्लु भर पानीमा डुबेर मरे हुन्छ। हामी नेपाली धन्यवाद दिन्छौँ। कृष्ण पन्त हुनुहुन्थ्यो। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यो कार्यक्रममा हामीले देशका कुरा गर्छौँ, नागरिकका कुरा गर्छौँ, देश जोगाउने कुरा गर्छौँ। यो कार्यक्रममा हामी भाषण पनि गर्दैनौँ र यो कार्यक्रममा हामी बहकिँदैनौँ पनि। जे जति कुरा गरेका छौँ मनका र सत्य कुरा गरेका छौँ। कसैलाई भाषण गरेको लाग्न सक्छ, त्यो सत्य होइन।
तपाईले भाषण सुनिरहनु भएको छ भने भोलिदेखि रेडियो नसुने हुन्छ। भाषण होइन, देशका कुरा सुन्दै हुनुहुन्छ, तपाईका कुरा सुन्दै हुनुहुन्छ। र फेरि पनि भन्नै पर्छ, देश सिद्ध्याउनेहरूका प्रतिको यो प्रहार पनि हो। यो प्रहारमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने तपाईले भाषण गर्ने, भाषण सुन्ने मनस्थिति त्यागेर देश सुन्ने र नागरिक सुन्ने मन बलियो बनाएर आइदिनुहोस्, यो आग्रह गर्छौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिश साकेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।